हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले यहाँहरूलाई पनिरबाट पकौडा बनाएर देखाउन जाँदैछु। यसको लागि मैले यहाँ 250 ग्राम यो पनिरको टुक्रा लिएँ। अब यो पनिरलाई मैले यसलाई 6 भाग बनाएर यस्तो स्क्वायर सेप बनाएर काट्न जाँदैछु। यसरी मैले 250 ग्राम पनिरलाई यसरी काटेँ र यो बीचमा पनि मैले यसलाई यसरी काट्छु किनभने मैले यसमा चाहिँ चटनी लगाउन जाँदैछु। त्यही भएर त्यसपछि मैले यस्तो टुक्रा बनाइसकेपछि मैले यो टमाटरको चटनी पहिले नै पिसेर राखेको थिएँ। यसको रेसिपी हाम्रो डिस्क्रिप्सन बक्समा पनि छ, हेर्नु होला। र यसरी यो चटनीलाई लगाइदिएर यसरी यसलाई बीचमा यसरी पारेर सबैलाई यस्तो गराएर हामीले चटनी लगाउँ। तपाईले केचप या अरू कुनै सस पनि राख्न सक्नुहुन्छ। त्यसपछि यो सबै रेडी भयो। यसरी रेडी भइसकेपछि मैले अब ब्याटर बनाउन जाँदैछु। ब्याटरको लागि मैले यहाँ लगभग 2-3 चम्चा जति बेसनको पिठो राखेँ। मैले यहाँ आधा सानो चम्चा ज्वानो राखेँ, नुन स्वाद अनुसार राखेँ। यहाँ मैले आधा सानो चम्चा बेसार पाउडर पनि एड गरेँ र यहाँ मैले आधा सानो चम्चा जिराको दाना पनि राखेँ र अलिकति मैले हरियो धनिया पनि काटेर यसमा राखेको छु र अलिकति खुर्सानी पनि राखेँ र खुर्सानी आफ्नो स्वाद अनुसार राख्नु होला। मैले एउटा जति खुर्सानी राखेँ र एकदमै थोरै थोरै पानी राखेर हामीले यसरी ब्याटर मिक्स गरौँ। धेरै पानी नराख्नु होला, एकदमै लगभग 4-5 चम्चा मात्रै मैले पानी राखेको छु होला। त्यसपछि यतिको थिक ब्याटर बनाउने र यो भाँडा मैले यहाँ 500 ml तेल राखेर तताउनको लागि छोडेँ र अब यो सबै राम्रोसँग ब्याटरमा मिक्स गरेर यसरी हामीले यो पनिरलाई फ्राई गरौँ। सबै पनिरलाई यसरी बिस्तारै बिस्तारै राख्दै जाउँ। राम्रोसँग मिक्स गरेर थिक ब्याटर भयो भने यो पनिर सबै कभर हुन्छ। यसरी पनिरको पकौडा बनाएर खानु होला। यसरी एक बनाएर खाएको पकौडा एकदमै मिठो पनि हुन्छ स्वादमा। र मैले यसरी अब यसलाई सबैलाई फर्काउन जाँदैछु। यतिको रातो रातो भएपछि दुवै साइडतिर यतिको रातो भएपछि हाम्रो यो पकौडा खानको लागि रेडी हुन्छ। तपाईले नि यसरी नै बनाएर खानु होला। कस्तो भयो भनेर हामीलाई भन्नु होला। मैले एक यसलाई काटेर देखाउन जाँदैछु। यसरी चटनी लाएर बनायो भने यो पकौडा एकदमै मिठो हुन्छ। यसरी नै बनाउनु होला र इन्जोय गर्नु होला। थ्यांक यू फर वाचिङ।